नेपाल टेलिकममा रहेका विभिन्न संघ संगठनले शुभकामना आदान प्रदान कार्यक्रम गरेका छन्। काठमाडौँको भद्रकाली स्थित केन्द्रीय कार्यालयमा विभिन्न संघ संगठनले टेलिकममा रहेका कर्मचारीहरूका बीच शुभकामना आदान प्रदान गरेका हुन्। बडा दशैं, दीपावली, नेपाल सम्वत तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान गरिएको हो। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठन, नेपाल टेलिकम वर्कर्स युनियन र नेपाल राष्ट्रिय कर्मचारी संगठनको संयुक्त आयोजनामा कार्यक्रम गरिएको हो। अघिल्लो वर्षसम्म विभिन्न संगठनले छुट्टा छुट्टै कार्यक्रम गर्दै आएका थिए। कार्यक्रममा नेपाल टेलिकमका प्रबन्ध निर्देशक संगीता पहाडी अर्यालले कर्मचारीको वृत्ति विकास र सेवा सुविधाबारे छलफल भइरहेको र तत्काल सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। राख्नुभएको जुन कर्मचारीहरूको वृत्ति विकास र सेवा सुविधाहरूको कार्यहरूको जुन नभइरहेको कुराहरू उठाउनु भएको छ, त्यसको लागि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी सम्पूर्ण म्यानेजमेन्ट यो जुन बोनस इन्सेन्टिभको कुरादेखि लिएर 2 वर्ष थप्ने कुराहरूमा हामी लागिपरेका छौँ। हामी यो कार्यालय सकेसम्म यो दसैँको फुलपातीको बिदा सुरु हुनुभन्दा अगाडि ल्याउने कुरामा प्रयत्नरत छौँ। कार्यक्रममा नेपाल टेलिकम वर्कर्स युनियनका अध्यक्ष सुरेश प्रसाद रौनियारले कर्मचारीको वृत्ति विकास र सेवा सुविधा रोकिएको भन्दै नेतृत्वलाई ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले टेलिकमका कर्मचारीले गुणस्तरीय सेवाका लागि अझै मेहनत गर्नुपर्ने बताउनुभयो। हामी कहाँ छौँ, हामीलाई कति आम्दानी नेपाल टेलिकमबाट हाम्रो वार्षिक आम्दानी कति भइरहेका छ त्यो पनि हामीले अहिले पढे लेखेका सबै छौँ। हामीले हेर्नुपर्ने अवस्था छ। बोनस प्याकेज माग्दैछौँ भने भोलि हाम्रो टेलिकम कहाँ छ, कति वर्षसम्म बोनस प्याकेज खान सक्छौँ, त्यो स्थिति पनि हामी सबैले आफै आकलन गर्नुपर्नेछ। र म 10 बजे आउँदाखेरि कहाँसम्म कति घन्टा म काम गरेँ आफै त्यो बुझ्नु पनि हामीले छातीमा हात राखेर आफै पनि बुझ्नुपर्ने अवस्था टेलिकमको लागि छ, आम कर्मचारीको लागि छ। टेलिकममा शुभकामना आदान प्रदान कार्यक्रम अघि कर्मचारीले रक्तदान गरेका थिए। बाढी पहिरो, कोरोना तथा डेङ्गुका बिरामीलाई रगत अभाव भएको भन्दै केही राहत महसुस होस् भनेर रक्तदान कार्यक्रम राखिएको संगठनहरूले जनाएका छन्।